दर्शक वृन्द नमस्कार, कार्यक्रम सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामी नेपालको शिक्षा क्षेत्रमा देखिएका समस्या, समाधानका उपाय र विशेष गरी विश्वविद्यालयमा पदाधिकारी नियुक्तिदेखि लिएर अन्य शुल्कका विषयमा देखिने समस्याहरू र प्राध्यापकका व्यवहारहरू र विद्यार्थी बीच नमिलेका विभिन्न अन्तर सम्बन्धका विषयमा आज हामी कुराकानी गर्दैछौँ र मुलुकको समग्र शैक्षिक स्थिति र नेपालको शिक्षा स्थितिमा प्रश्न चिन्ह उठाउन नदिनका लागि सरकारले के गर्न सक्छ यावत विषयमा आज कुराकानी गर्छौँ। र यस कुराकानीका निम्ति आज मैले स्टुडियोमा निम्ति आएको छु पोखरा विश्वविद्यालयका सह प्राध्यापक बलराम भट्टराई, उहाँले परीक्षा नियन्त्रकको रूपमा पनि काम गरिसक्नु भएको छ। यहाँलाई स्वागत छ। धन्यवाद खेप सर। आज हामी विशेष गरी नेपालको शैक्षिक स्थिति र विश्वविद्यालयको स्थितिको विषयमा कुराकानी गर्छौँ र जसरी त्रिभुवन विश्वविद्यालय अन्तर्गतका जति पनि क्याम्पसहरू छन्, जति पनि विश्वविद्यालयहरू छन्, उनीहरूको कार्यशैली र चाहिँ शैक्षिक क्षेत्र एक किसिमको छ, होइन? जसरी नेपालको शिक्षा स्थितिलाई माथि उठाउनुपर्छ र विद्यार्थीहरू, गरिब जेहेन्दार विद्यार्थीहरूको शैक्षिक गुणस्तरलाई अगाडि बढाउनुपर्छ भनेर यहाँहरू जसरी लागिरहनु भएको छ, यो अन्तर्गतको पोखरा विश्वविद्यालय, पोखरा विश्वविद्यालयको पछिल्लो शैक्षिक स्थिति र यसको व्यवस्थापनको विषयबाट बहस सुरु गरौँ आज। धन्यवाद। यसरी कुरा गर्दा मैले अलिकति पोखरा विश्वविद्यालयको स्थापना कालदेखि नै जोड्दाखेरि सजिलो होला, राम्रो होला। किनभने पोखरा विश्वविद्यालय एक्ट 2053 अनुसार स्थापित भएको, यसको मुख्य उद्देश्यमा त्रिभुवन युनिभर्सिटी र पोखरा युनिभर्सिटीमा अलिकति फरक कुरो के छ। अब पोखरा युनिभर्सिटीको मुख्य के भन्ने छ भने चाहिँ हायर एजुकेसनमा सरकारको कमभन्दा कम लगानी गर्ने र हायर एजुकेसन सुड बी सेल्फ पेड, भन्नाले आफ्नो लागि खर्च आफै जेनेरेट गरेर हायर एजुकेसन सञ्चालन गर भन्ने किसिमबाट त्यसबाट निर्देशित छ। अनि त्यसको अर्को अब्जेक्टिभमा के स्पष्ट छ भन्नुहुन्छ भने प्राइभेट सेक्टरलाई साथमा लिएर उच्च शिक्षामा अगाडि बढ्ने भन्ने किसिमको पोखरा विश्वविद्यालयको अब्जेक्टिभ छ। यो त्यसो भएर यसलाई के भन्न सकिन्छ भन्नुहुन्छ भने पोखरा विश्वविद्यालयले क्वालिटी एजुकेसन दिनुपर्छ, तर क्वालिटी एजुकेसन हायर एजुकेसनको लागि अनि एजुकेसनको लागि आवश्यक खर्च आफै जेनेरेट गर्नुपर्छ र देशको अरू अध्ययन अनुसन्धानको लागि आवश्यक पर्ने स्पेसल केसेसहरूमा यसमा प्याकेजको रूपमा मात्र नेपाल सरकारले दिन्छ। त्रिभुवन युनिभर्सिटीमा जस्तो, अरू युनिभर्सिटीमा अलि पछि भएका युनिभर्सिटीमा जस्तो, मान्छे यतिजना दरबन्दी छ त्यसको आधारमा यति भनेर त्यहाँ जाँदैन, हाम्रो अलिकति डेभलपमेन्ट फन्डको रूपमा थोरै प्याकेजको रूपमा गएर यसरी सञ्चालन भयो। त्यहाँको अब शैक्षिक गुणस्तरको विषयमा हामी कुरा जोड्दै थियौँ, एउटा पर्यटकीय हबको रूपमा रहेको पोखरा, होइन? त्यसमा पनि शिक्षा क्षेत्रमा चाहिँ मारेको फड्को, यसको विषयमा पनि अलिकति बहस। त्यही त, शिक्षा क्षेत्रमा, त्यही भएर अहिलेको शिक्षा क्षेत्रमा वास्तवमा पोखरा युनिभर्सिटीमा अब सङ्ख्याकै हिसाब भन्ने हो भन्ने त्रिभुवन युनिभर्सिटी पछि पोखरा युनिभर्सिटीमा विद्यार्थी सङ्ख्या छ, लगभग 30,000 विद्यार्थीले हाल पोखरा विश्वविद्यालय अन्तर्गत अध्ययन गर्छन्। अनि हाम्रो चारवटा के भन्छ आङ्गिक स्कुल भनेर भन्छौँ, हाम्रो चारवटा स्कुल छ, चारवटा फ्याकल्टी अन्तर्गतको चारवटा स्कुल छ, अनि 58 हाम्रो विभिन्न ठाउँमा यो पोखरा विश्वविद्यालयबाट एफिलिएटेड कलेजहरू छन्। विभिन्न ठाउँमा छन्, अहिले हाम्रो महेन्द्रनगरमा 2 छ, धनगढीमा 2 छ, नेपालगञ्ज 2, दाङमा 2, यसरी बुटवलतिर, बुटवलमा, रूपन्देहीमा 8 विश्वविद्यालयबाट सम्बन्धन प्राप्त क्याम्पसहरू छन्। यसमा यी विभिन्न क्याम्पस कलेजहरूमा लगभग 30,000 विद्यार्थीहरूले अध्ययन गर्छन्। अनि यसमा जस्तै कुरो के छ भन्नुहुन्छ भने यस हायर एजुकेसनको क्वालिटीको कुराहरू अब यसरी गर्ने हो भने पोखरा विश्वविद्यालयको अहिलेसम्मको ट्रेनमा हामीले एउटा
आजभन्दा लगभग 10 वर्ष पहिले नै म पनि एउटा हाम्रो एउटा ट्रेस स्टडी गरेका थियौँ. ट्रेस तिनीहरू भने हाम्रो ग्रेजुएटहरू कहाँ गइरहेको छ भन्ने किसिमको अध्ययनको म एउटा सदस्य थिएँ. त्यो स्टडीले देखाएको कुरा गर्ने हो भने हाम्रो ग्रेजुएटहरू हाम्रोबाट पढेको विद्यार्थीहरू बेरोजगार कोही थिएनन्. एउटा अलिकति एउटा अर्को कुरा गर्दाखेरि अलि सिग्निफिकेन्ट पर्सन नै विदेशतिर गएको पाएका थियौँ हामीहरूले. अनि तर के भन्छ बेरोजगार भएर त्यस त्यो अवस्था छैन. अहिले पछि पनि साथीहरूले त्यस सम्बन्धीमा म त छैन त्यो ट्रेस स्टडी ट्रेसिङको स्टडी गरिराख्नु भएको छ. पछिल्लो समय हामीले चाहिँ जस्तो शिक्षाको विषयलाई जोडिरहँदाखेरि पोखरा विश्वविद्यालयको एउटा आफ्नो पाटो होला, उसको चाहिँ शैक्षिक स्तर आफ्नो ठाउँमा छ, होइन, धेरै व्यक्तिहरूलाई शैक्षिक उन्नयनको लागि चाहिँ उसले खेलेको भूमिका आफ्नो ठाउँमा छ. तर कहिलेकाहीँ चाहिँ नेपालको शिक्षा प्रणालीमा चाहिँ हामीले खेलेको भूमिका, होइन, हामीले गर्न खोजेको बाटो, हामीले दिन खोजेका आयामहरू, त्यो ट्र्याकमा हाम्रा विश्वविद्यालय चलिरहेका छन् कि छैनन् भन्ने एउटा नैतिक प्रश्न उठ्छ बेला बेला. एकदम राम्रो प्रश्न सोध्नुभयो खेम सर, धन्यवाद. वास्तवमा अहिलेको नेपालमा हामीहरूको एजुकेसनको कुराहरू छ राम्रो छैन भन्ने किसिमको कुराहरू मैलेहरू इन्डियामा पनि पढ्ने मौका पाएँ, अनि नेदरल्यान्डमा पढेँ, थाइल्यान्डमा पनि पढ्ने मौका पाएँ. यी सबै कुराहरूलाई हेर्दाखेरि हाम्रो नेपालको शैक्षिक गुणस्तरमा कमजोर छैन. यो सबैलाई बुझाउनु पर्ने कुरा छ. यसमा के मात्रै छ भन्नुहुन्छ भने यसमा एक दुईवटा जहाँ पनि मान्छे खराब हुन्छन् त्यो किसिमको कुराहरू बाहेक इन जेनरल हाम्रो के अरे नेपालको समग्रको म पोखरा विश्वविद्यालयको मैले उनै सबै किसिमबाट म भन्न सक्छु कि हाम्रो शिक्षाको स्तर कमजोर कुनै हालतमा छैन. यहाँको हाम्रो केही एकथरी के भन्छ शिक्षाविदहरू भन्नेहरूले उहाँहरूले कतै कस्तो लाग्छ भन्नुहुन्छ भने यो विदेशी युनिभर्सिटीहरूलाई प्रमोट गर्न खोजेर यहाँको हाम्रो यस्तो उस्तो भन्ने एउटा अखवा मतलब अलिकति यस्तो फैलाएको नेगेटिभ मेसेज बजारमा दिएको हो कि जस्तो मलाई त त्यस्तो शङ्का लाग्छ. यो कुरा कहाँनिर ठोकिन्छ भने हाम्रा विद्यार्थीहरूको आकाङ्क्षा अनुसार, हाम्रा विद्यार्थीको चाहिँ इच्छा अनुसार पढ्न पाउने सब्जेक्टहरू, होइन, अर्थात् चाहिँ सानै छँदादेखि चाहिँ हामीले अब ल्याउनु पर्ने र लागू गर्नुपर्ने शिक्षाको विषयमा चाहिँ गएर ठोकिन्छ यो विषय हो. होइन, त्यो आकाङ्क्षा इच्छा एउटा कुरा विद्यार्थीको पहिलादेखि नै आउँछ, तपाईँले भन्ने कुरा एकदम राम्रो कुरा हो. तर के हो भन्नुहुन्छ भने उच्च शिक्षामा कस्तो कस्तो किसिमको जनशक्तिको आवश्यकता छ भन्ने किसिमको कुरा देशले त्यो आइडेन्टिफाई गर्नु हुनु पऱ्यो. जस्तै एउटा सपोज मैले एउटा कुरा गरेँ, जस्तै हाम्रो अहिले पोखरा युनिभर्सिटीमा भएको धेरै विद्यार्थी भएको बिबिए र सिभिल इन्जिनियरिङ प्रोग्राम भने मैले दुईवटा कुरा गरेँ. यिनीहरूको अहिलेको मार्केटको आवश्यकता कति छ त कति छ कति अहिले हामीले त अहिले उत्पादन गरेपछि अहिलेको 5 वर्षपछि मार्केटमा जाने हुन् नि. अनि मार्केटमा त्यो 5 वर्षपछि हाम्रो पोखरा युनिभर्सिटी उत्पादन गर्छ, त्रिभुवन युनिभर्सिटीको पहिल्यैदेखि अब ठुलै सङ्ख्यामा छँदैछ, अनि काठमाडौँ युनिभर्सिटी भयो, अरू युनिभर्सिटीमा छ. अनि त्यही भएर अब सरकारको पोलिसी अथवा सरकारले कुन शिक्षामा जोड दिने, कस्तो किसिमको शिक्षा अब हाम्रो 5 वर्षपछिको के अरे देशको लागि आवश्यक पर्छ, 5 वर्षपछि हाम्रो मुलुकको लागि आवश्यक पर्ने कस्तो कस्तो जनशक्ति हो, त्यसमा आवश्यक पर्ने सिलेबसका कुराहरू आवश्यकमा ती कोर्स कन्टेन्टमा गर्नुपर्ने पाठ्यक्रममा समय अनुसार चाहिँ गर्नुपर्ने परिवर्तन त्यस अनुसारका कुरा. सिम्पल मैले तपाईँलाई एउटा कुरा एक्जाम्पल यही सम्बन्धमा साइड गर्न एप्रोप्रिएट होला. जस्तै के भन्नुहुन्छ भने नेपालमा अभ्यालुएटेड ट्याक्स भनेर सुरु भयो, होइन, सुरु छ, अब त्यही गरिराखेको छ. अनि त्यसको बारेमा हाम्रो युनिभर्सिटीका ग्रेजुएट्सहरूले त्यसलाई एप्रोप्रिएटली
जानेका छन् छैनन्, त्यही अर्थमा बुझेका छन् कि छैनन्, त्यसलाई कसरी के भन्छ क्यालकुलेट गर्नुपर्ने हो, कसरी हो, अनि त्यो स्किल नलेज लिएर हाम्रो मार्केटमा कसरी जान गएका छन्, अनि मार्केटले त्यो जनशक्ति खोजेको छ भने हामीले पढाएको, हामीले दिएको ज्ञान सिप होइन अब त्यसको दक्षता त्यो एप्रोप्रिएट छ कि छैन भन्ने किसिमको कुराहरू हेर्नपर्छ। त्यसो भएको हुनाले मैले देखेको कुरा अझै पनि मैले दोहोऱ्याएर भन्छु, त्यस्तो हिसाबमा हाम्रो उत्पादनहरू बजारको गरेका उत्पादनहरू धेरै निराशा गर्नुपर्ने ठाउँ छैन छैन हेर्नु सुधार गर्नुपर्ने, यस्तो उन्नति गर्नुपर्ने, सरकारको एउटा बाटो पक्कै छ, पक्कै छ, होइन युनिभर्सिटी पनि छ, सबै छ, अनि त्यसमा एडजस्ट गर्नुपर्ने कुराहरू दिन प्रतिदिन रहिरहन्छन्, सबै कुरा छन्। तर के भने हाम्रो हुँदै भएन, हाम्रो हायर एजुकेसनको क्वालिटी नै छैन भन्ने कुरामा म टोटली असहमत छु। अब यदि यसो हो भने हाम्रो चाहिँ शैक्षिक स्थितिलाई सुधार गर्नका निम्ति होइन यो बेला बेला चाहिँ पदाधिकारी नियुक्तिका विषयमा देखिने कुराहरू, जस्तो शिक्षा क्षेत्रमा पनि राजनीति घुस्यो भन्ने एउटा एक किसिमको चिन्ताहरू छ नि, यो विषयलाई चाहिँ कसरी समाधान गर्न सकिला? यो त ठाउँ ठाउँमा भइरहेको छ, यो राम्रो पक्ष हो। एकदम भन्नाले तपाईँले बहुत राम्रो क्वेसन सुन्नु, यसलाई धेरै धेरै धन्यवाद। अब एउटा कुरा के हुन्छ भन्नुहुन्छ भने विश्वविद्यालय सञ्चालन गर्नको लागि त्यहाँ जाने भन्ने कुराहरू एउटा पोलिटिकल एफिलिएसनको कुराहरू र अर्को त्यसको त्यस्तातिरको दक्षता होइन त्यो विषयको विज्ञताको आधारमा हेरिनुपर्छ। अलिकति अहिलेसम्मको कुरामा यो अलिकति समस्या नै छ। समस्या कस्तो भन्नुहुन्छ भने त्यहाँ गएर विश्वविद्यालयको पदाधिकारी भएर जाने, विश्वविद्यालयले गरेको अङ्गीकार गरेको नीति के हो, यसको अब्जेक्टिभ के हो, कसरी सञ्चालन हुन्छ, सपोज एउटा कुराहरू जस्तै अब पोखरा विश्वविद्यालयमा हामीले परीक्षाको इभ्यालुएसन रिलेटिभ ग्रेडिङ भनेर गर्छौँ। अब नयाँ जानी अथवा आजसम्म भएका पदाधिकारीहरूलाई मैले तपाईँले सोध्नुहोस् फेरि पनि उहाँहरूलाई के भने यो रिलेटिभ ग्रेडिङको के राम्रो पक्ष हो, के नराम्रो पक्ष हो, किन गरिन्छ, कस्ता किसिमका कुराहरू यसले एड्रेस गर्छ भन्ने किसिमको त्यस विश्वविद्यालयले अवलम्बन गरेको पोलिसीको बारेमा नै उहाँहरू प्रथम कुरामा अनभिज्ञ हुनुहुन्छ। अहिलेसम्म चार वर्ष आठ वर्ष ककसले त्यहाँको पदाधिकारी भएर निर्वाह गर्न यस्ता कारण राजनैतिक नियुक्तिले गर्दाखेरि समस्या अप्ठ्यारो हो, किन भन्दाखेरि विश्वविद्यालयले खोजेको त्यसको लागि आवश्यक पर्ने त्यो मान्छेको दक्षता कतातिर हो, अनि त्यो के भन्छ उहाँ कतातिर त्यसलाई फोकस दिनुहुन्छ, त्यो कुरा एकदमै पोखरा विश्वविद्यालयमा त त्यो ठुलो कन्सर्न छ। भनेपछि जस्तो यो जस्तो भट्टराईजी विश्वविद्यालयमा पदाधिकारीहरू रिक्त छन् होइन अहिलेको अवस्थामा, तपाईँकै पोखरा विश्वविद्यालयमा पनि तालाबन्दीको विषयहरू छ होइन, भिसीको कायम मुकायमको प्रक्रियालाई लिएर तालाबन्दी गरिएको छ, यी यावत समस्याहरू त छन् नि शिक्षा क्षेत्रमा, यो यो समस्या समाधानको पाटो चाहिँ के हो? तपाईँ एउटा विज्ञ प्राध्यापकको रूपमा पनि हुनुहुन्छ होइन, कसरी समाधान गर्न सकिन्छ? एउटा हामी आज यसको समाधानको पाटोतिर पनि जाउँ न। ठिक छ, एकदम त्यो कुरा पनि अहिलेको सान्दर्भिक कुरा हो। तपाईँले जुन भन्दा मैले अहिले यसको लागि दुई चार मिनट अलिक समय लिएँ है। कुरो पहिला के हुनपर्छ भन्नुहुन्छ भने विश्वविद्यालयमा त्यहाँ जो आफू नियुक्ति भएर जाने भन्ने किसिमको कुराहरू हुन्छ, विश्वविद्यालयको त्यस त्यो विश्वविद्यालयको समग्र कुरा बुझेको हुनुपर्नेछ पर्छ। दुर्भाग्यवश अहिलेसम्म पोखरा विश्वविद्यालयमा भिसी र रजिस्ट्रार पोखरा विश्वविद्यालयको त्यहाँको हुनुहुन्न। रजिस्ट्रारको केस कुरा गर्नुहुन्छ भने त आजसम्म 20 वर्ष भयो, पाँचवटा कार्यकाल सिद्धिए अनि पोखराको पृथ्वीनारायण क्याम्पसबाट नै रजिस्ट्रारको नियुक्ति भएको छ। अनि समस्या के छ भन्नुहुन्छ भने रजिस्ट्रार भनेको एउटा सबैले यो एजुकेसनका कुराहरू अरू पठन पाठन सम्बन्धीका कुराहरूमा दक्षता हुनसक्छ, सबै किसिमको कुरा हुन्छ,
एजुकेसन एडमिनिस्ट्रेसन भन्ने किसिमको कुरा फरक हो. अलिकति विश्वविद्यालय प्रशासनको कुराहरू कसरी गर्ने के हुने यसका मैले अघि भन्न खोजेको थिएँ नि ती एउटा सिम्पल इभ्यालुएसनका सिस्टम मतलब एसेसमेन्टका कुराहरूलाई कसरी गरिन्छ यसबाट के फरक परेको छ यसलाई कुन कुन कुरामा हाम्रो बढी कन्सर्न हुनुपर्छ यो इभ्यालुएसनको कुराहरूलाई हेर्दाखेरि कुन कुरामा अब धेरै हुँदैन त्यो पाटो एकतिरको छ. अर्को कुरा अब सिलेबसको कुरा त अघि पनि हामीले कुरा गऱ्यौँ सिलेबस अनि पाठ्यक्रमको आवश्यकता अहिलेको बजारले के खोजेको छ हामीले त मैले अघि भने नि अब्जेक्टिभली पोखरा युनिभर्सिटीले मार्केटको निड अनुसारको ह्युमन रिसोर्स डेभलप गर्ने कुरा हो हामीले त्यस त्यो भएको हुनाले मार्केटले के खोजिरहेको छ भन्ने किसिमको कुराहरू अहिलेको हाम्रो बच्चाहरूलाई जानको लागि त्यहाँ हुने प्रमुख पदाधिकारीहरूलाई त्यस बारेमा उहाँहरू क्लियर हुनुपर्छ. यस्तो यस्तो पोखरा विश्वविद्यालय यो एक्ट अनुसार इस्टाब्लिस हो यसको पोलिसी यस्तो छ यसको अब्जेक्टिभ यो छ यसको लागि हाम्रा एक्टिभिटिजहरू यसरी जानुपर्छ स्ट्राटेजिकल्ली हाम्रा एक्टिभिटिजहरू यो हुन् भन्ने किसिमको कुराहरू अलिकति जानेको मान्छेहरू हुनपर्ने कुरा छ. जस्तो दलीय भागभण्डामा पदाधिकारी नियुक्ति हुनु हुँदैन भन्ने यहाँको सार त्यो गयो हैन तर यो त एउटा परम्परा बसिसकेको जस्तो छ नि कसरी मुक्त हुने यस्तो छ. हेर्नुस् अब दलीय कुरा गर्दाखेरि पनि अघि हामीले भनेको कुरामा पनि म टोटल्ली ती सबै किसिमका कुराहरूमा कुरा गर्दाखेरि के हुन्छ भन्नुहुन्छ भने अहिलेको वर्ल्डमा हेरौँ जस्तै चाइनाको र अमेरिकाको दुईवटा सिस्टमलाई हेर्दा पनि र अनि हाम्रो कुराले पनि यथार्थमा गर्दाखेरि के हुन्छ भन्नुहुन्छ भने सरकारको पोलिसी सरकारले कुन ठाउँमा कस्तो किसिमको जनशक्ति कहाँबाट उत्पादन गर्ने भन्ने किसिमको कुरा जनशक्ति र त्यसको क्वालिटीको र त्यसको पर्फर्मेन्सको कुराहरूमा यताउता जसरी भए पनि सरकारको पनि कन्सर्न हुन्छ. कन्सर्न नभइकन अनि सरकारको कन्सर्न नभइकन बाहिरी मान्छे टक्रक्क कोही अर्को मान्छे योग्य छ भनेर भन्ने किसिमको कुरा पनि सरकारले लिएको कुरासँग विश्वविद्यालयको जुन पोलिसी र अब्जेक्टिभहरूलाई त्यसलाई त्यसमा तारतम्य मिलाउने काम भएन भने त्यसमा एडजस्ट गर्ने काम भएन भने ए म त युनिभर्सिटी नै हो अरू के अरे सरकारी नीतिसँग मेरो कन्सर्न छैन भनेर शिक्षा उच्च शिक्षा चल्न पनि चल्दैन. हेर्नुहोस् त्यो त्यसो भएर यो केही पनि होइन भनेर भन्न पनि सकिन्न मिल्दैन तर अब हुने भन् को नाममा के पनि हुन भएन भन्नुहुन्छ भने उसको पोलिटिकल एचिभमेन्ट पोलिटिकल त्यसको आधारमा अनि त्यो पोजिसनको लागि एप्रोप्रिएट मान्छे हो कि होइन भन्ने किसिमको कुरा पनि हेरिनु पऱ्यो. अब यहाँ मैले भन्न खोजेको कुरालाई के भन्दाखेरि अलिकति सरकारले आफ्नो सफ्ट कर्नरको कुरा राख्छ त्यो किन भन्दा आफूले भनेको कुरा त त्यहाँ त्यही हिसाबले इम्प्लिमेन्ट गराउनु पर्यो नि त सरकारले किन भन्नुहुन्छ जस्तै के हुन्छ भन्नुहुन्छ भने हेल्थ साइन्स अथवा साइन्स एन्ड टेक्नोलोजीका प्रोग्रामको लागि त्यहाँ एलओआई मन्त्रालयले पनि दिनुपर्छ कि यो प्रोग्राम तिमीले यो एरियामा सञ्चालन गर्न सक्छौ हाम्रो उद्देश्यभित्र पनि पर्छ हाम्रो पोलिसीभित्र पनि पर्छ भन्ने किसिमको कुरा त्यो लाई जस्टिफाई गर्नको लागि एलओआईको मन्त्रालयले पनि एलओआई दिन्छ. त्यो भन्न खोजेको त मन्त्रालयको र युनिभर्सिटीमा त रिलेसन त द्विपक्षीय हुनु पऱ्यो नि त्यो एकले अर्कालाई छुट्याएर हेर्न मिल्दैन त्यो हिसाबबाट हेर्न मिल्दैन. त्यो भएको हुनाले गभर्मेन्टले आफूले आफ्नो गभर्मेन्टको पोलिसीलाई त्यही हिसाबमा इम्प्लिमेन्ट गर्ने किसिमको यो यो सारमा हामी के बुझौँ भने भागभण्डा गरिनु पदाधिकारी नियुक्ति गरिनु आफ्नो ठाउँमा राम्रो पक्ष त छ नै तर त्यो सम्बद्ध अर्थात् त्यो विषयमा कन्सर्न राख्न सक्ने त्यो विषयमा दक्षता राख्न सक्ने उसको हायरार्की सबै कुराहरू मेन्टेन गरेर मात्र होइन अलिकति सरको कुरालाई मैले थोरै अर्को भने भागभण्डा भन्ने किसिमको कुराहरू भन्दा पनि त्यो भागभण्डा भन्ने किसिमबाट भन्दा पनि सरकारले
सरकारको पोलिसीलाई र विश्वविद्यालयको पोलिसी अथवा अब्जेक्टिभलाई मिलाएर लिएर जाने एप्रोप्रिएट मान्छे आफ्नो विश्वासिलो मान्छे नियुक्ति गर्नुपर्छ, किनभने त्यसमा दक्षता पनि हुनु पर्यो, दक्षता सिनियरिटी सबै कुरा मिल्नु सबै हुनु पर्यो, अनि सरकारले उसलाई आफूले भनेको कुरा त्यो मार्फत गराउन सक्न पनि पर्यो कि पत्याएको मान्छे हुनु पत्याउन गर्न सक्नु पर्यो नि त्यो त्यहाँ भएपछि सरकारले यो काम गर तिम्रो युनिभर्सिटी अन्तर्गत यो यो प्रोग्राम सञ्चालन गर अब हामीलाई सपोज अहिले रेल सञ्चालन गर्ने भन्ने किसिमको कुरा भयो नि रेलको लागि हाम्रो जनशक्ति चाहियो पाँच वर्षपछिको लागि रेलको रेल सम्बन्धीको इन्जिनियर चाहियो अनि अहिले सुरुङको लागि इन्जिनियरहरू छैन सरकारले सुरुङ को लागि इन्जिनियर आवश्यक ठान्छ अनि के रेलको लागि इन्जिनियर आवश्यक ठान्छ भने त्यहाँको पदाधिकारीले त्यो कुरामा पनि आफ्नो पाठ्यक्रममा त्यसअनुसार डेभलप गरेर त्यो ह्युमन रिसोर्स पनि डेभलप गर्ने किसिम मैले भन्न खोजेको यो कुरालाई त्यसरी मिलाएर जान सक्ने पनि हुन पर्यो भन्ने खोजेको होइन मैले हामी छोटो समयमा धेरै विषय उठाउन खोजिरहेका छौँ जस्तो यहाँले चाहिँ परीक्षा नियन्त्रक भएर पनि काम गर्नुभयो करिब चार वर्ष होइन चार वर्ष फुल फेजमा काम गर्नुभयो परीक्षा प्रणाली पनि शङ्कास्पद छ भन्ने कुराहरू पनि आउँछन् जस्तो हाम्रो यो विश्वविद्यालयको परीक्षा प्रणाली अङ्क थप्ने अनि घटाउने पैसा खाएर अङ्क थप्ने होइन जसरी चाहिँ म तैँले यो गरिस् भने म यो गरिदिन्छु भनेर प्राध्यापकबाटै पनि यस्ता कुराहरू आउने यी यावत विषयहरू यी विकृतिहरूलाई चाहिँ कसरी समाधान गर्ने सबभन्दा यो कुनै पनि एकाडेमिसियनले विश्वविद्यालयमा प्राध्यापन गर्छु भनेर भन्ने मान्छेले हेर्नुहोस् उसले आफूलाई सबभन्दा आफूले आफूलाई हेर्नुपर्छ आफूले आत्मालाई सोध्नुपर्छ के हो भन्नुहुन्छ नि हरेक ठाउँमा मान्छे खराब मान्छे हुन्छन् सबै किसिमका त्यस्ता किसिमका मान्छे हुन्छन् त्यो कुरा कुनै पनि समाजबाट हटाउन सकिन्न तर विश्वविद्यालयको प्राध्यापक हुँ भन्ने मान्छेले समाजलाई एउटा पोजिटिभ अथवा एउटा राम्रो गाइडलाइन्स बताउने हुँ भनेर आफूलाई सो कल्ड एजुकेटेड एकाडेमिसियन भनेर भन्नेहरूले यस्तो कसैले गर्छ भने त्यो एउटा दुर्भाग्यपूर्ण परीक्षा प्रणालीमा विश्वसनीयताको कुरा गरौँ एकदमै हेर्नुहोस् त्यो 100% विश्वसनीयताको कुरा आउनुपर्छ हुनपर्छ अब कसैले त्यो एक दुई ठाउँ कसैले गर्छन् भने ती मान्छेलाई त मैले के भन्छु भने त्यसको लागि त्यहाँ त्यो पोजिसनको लागि विश्वविद्यालयको प्राध्यापक पक हुँ भन्नको लागि हि असी डजन्ट डिजर्भ भन्छु मैले त्यति कुरा हो त्यसपछि एउटा कुरा आउँछ जस्तो यो मेडिकल शिक्षातिर पनि बढी फिस फी लिएको कुराहरू होइन सरकारले तोकेभन्दा बढी फी उठाउने कुराहरू यी यावत विषयहरू छन् नि यो त सुधार गर्नु करप्सन त हरेक क्षेत्रमा भइरहेको छ कोटाईजी यसलाई कसरी चाहिँ सुधार गर्नु सर ठिक भन्नु है त्यो करप्सनको कुराहरूमा हेर्दाखेरि अहिले अलिकति तपाईँले यसलाई करप्सन अथवा अब कसरी भन्ने अब मेडिकल शिक्षाको कुरा त अलिक म त्यति त्यस सम्बन्धी जानकार छैन तर पोखरा विश्वविद्यालयको जुन हाम्रो प्रोग्राममा धेरै विद्यार्थीहरू एफिलिएटेड कलेज प्राइभेट कलेजहरूमा अध्ययनरत भएको हुनाले ती कलेजहरूको तिनीहरूको जुन शुल्क निर्धारण सम्बन्धीका कुराहरू छन् नि त्यसमा अलिकति के छ भन्नुहुन्छ भने केही कुराहरू हाम्रो समाजमा यो अहिलेको आवश्यकता अनुसार केही कुराहरू नमिलेका कुराहरू पनि छन् जस्तै कस्तो छ भन्नुहुन्छ भने उच्च शिक्षामा गभर्मेन्टले लगानी गर्ने कि नगर्ने उच्च शिक्षा हेर्नुहोस् पोलिसीगत रूपमा अलिकति त्यहाँबाट क्लियरिटी आउँदै गर्दै जानुपर्ने जस्तो लाग्छ अब उच्च शिक्षामा गभर्मेन्टले लगानी गर्ने हो भने अनि त्यसअनुसारको सबै इन्फ्रास्ट्रक्चरहरू सबै त्यही अनुसार बन्नु पऱ्यो त्यसअनुसारको युनिभर्सिटीको इस्टाब्लिसका कुराहरू त्यसअनुसार युनिभर्सिटीको अब्जेक्टिभका कुराहरू सबै एडजस्टेड भएर जानु पऱ्यो त्यो कुराहरू सरकारको उसँग आउने भयो अर्को कुरो के हो भन्नुहुन्छ भने फीलाई जब हामीले प्राइभेट सेक्टरलाई प्राइभेट क्षेत्रलाई तिमीहरूलाई यो कलेज सञ्चालन गर भनेर भनिएको छ भने त्यो कुरालाई अब सरकारले नै नियमन गर्न सक्नुपर्छ नियमको कुराहरू छ
अनि यस्तो कुरा छ कि जस्तै कस्तो हुन्छ भन्दाखेरि अब कति कति कस्तो कस्तो ह्युमन रिसोर्स कति इन्फ्रास्ट्रक्चर कति के कुन त्यसलाई क्याटेगोराइज गरेर तिमीले यो प्रोग्रामको लागि यति भन्ने किसिमको कुराहरू एउटा त्यो अन्तमा छौँ भट्टजी, हामी अन्तमा छौँ, कार्यक्रमको अन्तमा छौँ, यो कुरालाई मैले यहाँ बिट मारेँ। अन्तमा टुरिज्मबाट विद्यावारिधि गर्दै हुनुहुन्छ, जस्तो नेपाल पर्यटनको सुन्दर नेपाल होइन, यसमा पर्यटकीय सम्भावनाहरू धेरै बोकेका ठाउँहरू पनि छन्। तपाईँ त झन् पर्यटकको हब गण्डकी प्रदेश त्यसको पनि पोखरामा बस्नुहुन्छ होइन, त्यहाँ पनि धेरै सम्भावनाहरू छन्। अन्तमा नेपाल सरकारले भिजिट इयर 2020 मनाइरहँदाखेरि जसरी चाहिँ यो यो भिजिट इयर 2020 सक्सेस पार्नका निम्ति क्रियाकलापहरू हुनुपर्ने हो, अब त नजिक नजिक आइसकेको अवस्था पनि छ। 2020 करिब करिब 20 लाख पर्यटक नेपाल भित्र आउने भनेर सरकार एक किसिमको लक्ष्य छ, यसलाई कसरी जाँदाखेरि अझ बेटर हुन्थ्यो, छोटोमा सुझाव? अब तपाईँले धन्यवाद, अब यता टुरिज्मको कुरा पनि आयो, खास टुरिज्म सेक्टरको टुरिज्मको कुरा गर्दा म अब्जेक्टिभली जुन नेपाल सरकारले भिजिट इयर 2020 गरेको कुरा ठिकै छ, तर अहिले 10 लाखको 20 लाख जुन भनेको छ नि, मलाई त्यसमा मलाई डाउट छ। अनि हाम्रो सबभन्दा मुख्य कुरो के हो भन्नुहुन्छ भने टुरिज्मको लागि इन्फ्रास्ट्रक्चरको कुराहरू छ। अब एक दुईवटा कुरा मैले यही सम्बन्धमा, किन भन्दा मैले केही विदेशीहरूसँग लास्ट इयर इन्टरभ्यू पनि लिएको थिएँ, त्यो भएको हुनाले उहाँहरूले नोटिस भनेका कुरा कस्तो छ भन्नुहुन्छ भने, एकजनाले के भन्नु भने पोखरादेखि काठमाडौँदेखि पोखरा जाँदाखेरि 10 घन्टा लाग्यो, एक दिन पुरा लाग्यो, पुरा थकै लाग्यो, सबै भयो, अनि डिस्टेन्स 200 किलोमिटर। अनि अर्को अब नेपालको हेर्नुहोस् एयरफेयर सबभन्दा महँगो छ, अब पोखरा र देखि के अरे काठमाडौँ पोखराको एउटा विदेशीलाई $122 हो कि कति छ, यो संसारकै महँगो एयरफेयर छ। अब हेर्नुहोस् है, ग्राउन्डबाट जाँदा पनि रिलायबल छैन, यस्ता किसिमका कुराहरूलाई गर्दाखेरि इन्फ्रास्ट्रक्चरमा राम्रो गर्नुपर्छ। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद आदरणीय दर्शकवृन्द, आज हामीले यस सन्दर्भमा देशको शैक्षिक अवस्थाको विषयमा र विशेष गरी पोखरा विश्वविद्यालयको शैक्षिक गतिविधिका विषयमा कुराकानी गऱ्यौँ। आजका लागि सन्दर्भको समय सकिएको छ, खेमबम बिदा हुन्छु, नमस्कार।